ओम शान्ति। आज 2079 साल असार 23 गते बिहिबार तदनुसार 7/7/2022 को बाबाको मधुर अनमोल महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मिठे बच्चे, 21 जन्मको लागि रावणको जन्जिरबाट मुक्त हुनको लागि बाबाको श्रीमतमा चल। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। जब हामी आत्मा रावणको जेलभित्र फस्न पुग्दछौँ, चारैतिरबाट जब हामी घेरिन पुग्दछौँ विकारबाट, तब नै हामी दुखी अशान्त हुन पुग्दछौँ। हाम्रो जीवनमा अनेक किसिमका दुःखहरू आउने गर्दछ। तब हामी बाबालाई पुकार्ने गर्छौँ। त भगवान हामीलाई यस जन्जिरबाट, यस पन्जाबाट मुक्त गर्नको लागि नै आउनुहुन्छ। यसैले बाबा हामीलाई 21 जन्मको लागि रावणको पन्जाबाट मुक्त गराउनको लागि आउनुभएको छ र साथसाथै हामी सबै दुःखहरूबाट मुक्त हुन्छौँ। प्रश्न छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? बाबाले हामी सबैलाई लक्ष्य दिनुभएको छ, उच्च उच्च लक्ष्य। र त्यो लक्ष्य के हो जसको लागि हामीले धेरै समय पुरुषार्थ गरेपछि मात्रै त्यो लक्ष्य प्राप्त हुन्छ? कुन चाहिँ होला त? त बाबा भन्नुहुन्छ, अन्तिम समयमा एक बाबाको नै याद रहोस्। अन्तको घडीमा केवल एक बाबा मात्रै याद आओस्। अरू कुनै पनि कुराहरू, न व्यक्ति, न वस्तु, न वैभव, कुनै पनि कुरा याद नआओस्। यो हाम्रो उच्च लक्ष्य हो। त यो लक्ष्य प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ त? बाबा भन्दै हुनुहुन्छ कि अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्। यो धेरै उच्च लक्ष्य हो। यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। त्यसैले धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। यसरी अन्तको घडीमा केवल एक बाबाको यादमा रहनको लागि हामीले लामो समयदेखि एक बाबाको यादमा रहने अभ्यास गर्नुपर्छ। यदि अन्तको समयमा अरू कोही याद आयो भने हामी सद्गति प्राप्त गर्न सक्दैनौँ। अर्थात् जसको यादमा हामी शरीर छोड्छौँ, फेरि त्यो हिसाब चुक्तो गर्नको लागि जन्म लिनुपर्ने हुन्छ। यही नै फेरि त्यसको लागि यसैले बाबा युक्ति बताउनुहुन्छ कि लामो समयदेखि एक बाबाको यादमा रहने अभ्यास गर्ने। अर्को प्रश्न बाबाले गर्नुभएको छ, कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? कतिपय बच्चाहरूको ज्ञानमा चल्दा चल्दै पनि फेरि पनि अवस्था जुन छ त्यो तलमाथि भइरहेको हुन्छ। यस्तो किन हुन्छ त? किन एकै अवस्था, स्थिर अवस्था किन रहँदैन त? त बाबा भन्नुहुन्छ, किनकि पक्का निश्चय हुँदैन। निश्चयमा पर्सेन्टेज रहन्छ भने अवस्थामा पनि फेरि पर्सेन्टेज हुन जान्छ। अर्थात् अवस्था तलमाथि भइरहेको हुन्छ। जब निश्चयमा कमी आउँछ अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ। निश्चय कम भएपछि अवस्था पनि खस्किन्छ। कहिले धेरै खुसी हुन्छ, कहिले खुसी कम हुन्छ। त्यसैले अवस्था राम्रो भए त खुसी, कहिले फेरि आफूले भनेको जस्तो भएन त फेरि गम, अर्थात् खुसी कम हुन्छ। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, ऐसी बिगड़ी को बनाने वाला कोई और नहीं। यस्तो बिग्रेको संसारलाई बनाउनेवाला मात्रै एक बाबा हुनुहुन्छ।
ओम शान्ति। बच्चाहरूले सम्झन्छौ हामी भोलानाथ शिव बाबाको सम्मुख बसेका छौँ र ब्रह्मा मुखद्वारा यो सहज राजयोग पनि सिकिरहेका छौँ। स्वयं भगवानसँग बाबासँग हामी ब्रह्मा मुखद्वारा यो सहज राजयोग सिकिरहेका छौँ। सबै वेद ग्रन्थ शास्त्र उपनिषदहरूको सार बाबा बसेर सम्झाउनुहुन्छ हैन। सबै वेद शास्त्र उपनिषद आदिको सार बाबा सम्झाउनुहुन्छ। यो बच्चाहरूको नै बुद्धिमा बसेको छ। चित्रहरूमा पनि छ ब्रह्माद्वारा स्थापना। त्यसैले ब्रह्माद्वारा नै सबै वेद शास्त्रहरूको सार सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई यो सबै कसले सम्झाउँछ? सबै कुराहरू कसले सम्झाउँदै हुनुहुन्छ? परमपिता परमात्मा भोलानाथ शिवले। उहाँ निराकार हुनुहुन्छ। हामीलाई सम्झाउने बाबा कस्तो हुनुहुन्छ? निराकार ज्योति बिन्दु रूप हुनुहुन्छ। त्यसैले हरेक कुरा ब्रह्माद्वारा सम्झाउनुहुन्छ। निराकारले सम्झाउनको लागि ब्रह्माको तनको आधार लिनुहुन्छ। जसलाई सम्झाउनुहुन्छ उनीहरूले फेरि अरूलाई सम्झाउँछन्। बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भयो र हाम्रो कर्तव्य हुन्छ अन्य आत्माहरूलाई सम्झाउनु। यदि सम्झाउन सक्दैन भने उसले स्वयं बुझेको छैन, अर्थात् बेसमझ छ हैन। अरूलाई बुझाउन सम्झाउन सक्दैन भने यो बुझिन्छ कि ऊ स्वयं नै बेसमझ छ, उसले आफैले नै बुझिराखेको छैन। बेसमझलाई सम्झाइन्छ। बाबाले सबैलाई भन्नुहुन्छ तिमीहरू को हौ? जब बेसमझ हुन्छ तब नै सम्झाइन्छ। बाबाले पनि हामी बच्चाहरूलाई सम्झाइराख्नु भएको छ। हामी को भयौँ त? बेसमझ। हामी जब बेसमझ बन्छौँ तब सम्झाउनुहुन्छ। तिमीले म बाबालाई चिनेका छौ? बाबा सोध्नुहुन्छ कि तिमीले म बाबालाई चिनेका छौ? तिमीले वर्षा लिएका थियौ, सत्युगी स्वराज्य थियो। उस बाबासँग हामीले सत्युगी वर्षा प्राप्त गरेका थियौँ। फेरि रावण राज्य हुनाले तिमीले वर्षा गुमाइदियो। रावण राज्य भएको कारणले तिमी पतित बेसमझ कंगाल बनेका छौ। सबै आसुरी मतमा नै चल्छन्। तिमीले सम्झन्छौ कल्प पहिला हामीलाई बाबाले समझदार बनाउनु भएको थियो। हामी जब बेसमझ बनेका थियौँ तब हामीलाई समझदार बनाउनको लागि बाबाले सम्झाउनु भएको थियो कल्प पहिला, र फेरि अहिले पनि बाबा सम्झाउँदै हुनुहुन्छ। हामी विश्वका मालिक बनेका थियौँ। त्यही समझको कारणले नै फेरि विश्वको मालिक बनेका थियौँ। अहिले हामी मायाको गुलाम बनेका छौँ। सम्पत्तिको गुलाम होइन, माया रावणको गुलाम भएका छौँ। 5 विकारहरूका जन्जिरहरूमा हामी बाँधिएका छौँ। के को जन्जिरमा? काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी यो मायाको जन्जिरमा हामी फँसेका छौँ। यी विकारहरूको जन्जिरमा हामी बाँधिएका छौँ र शोक वाटिकामा छौँ। त्यसैले यस्तो जन्जिरभित्र जब रहन्छौँ तब फेरि हामी दुखी हुन्छौँ, अशान्त हुन्छौँ। त्यसरी हामी शोक वाटिकामा छौँ। वास्तवमा सारा विश्वमा रावणको राज्य छ। सारा दुनियाँ रावणको जन्जिरमा बाँधिएका छन्। त्यसैले जे जति गर्छन् गलत नै गर्छन्। यस बन्धनभित्र रहेर जे जति पनि कर्म गरिन्छ त्यो सब कर्महरू विकर्म बन्न पुग्छ, पाप कर्म बन्न पुग्दछ, गलत कर्म हुन्छ। बाबा आएर सबै सही बनाउनुहुन्छ। त्यसैले गलत भएको कर्मलाई
सही कर्म गर्न बाबा सिकाउनुहुन्छ। त्यसैले परमपिता परमात्मालाई सत्य भनिन्छ, किनकि सत्य कर्म गर्न सिकाउनुहुन्छ। रावणलाई झुट भनिन्छ। आधा कल्प सत्यको राज्य चल्छ, आधा कल्प झुटको राज्य चल्छ। रावण राज्यलाई झुठो दुनियाँ भनिन्छ। तिमी बच्चाहरूलाई नै थाहा छ, ज्ञान सागर परमपिता परमात्मा शिवले हामीलाई सम्झाइरहनु भएको छ। कसरी? ब्रह्माद्वारा। गायन पनि गरिएको छ, सेकेन्डमा जीवन मुक्ति। यसरी धेरैले भन्छन् सेकेन्डमा जीवन मुक्ति, तर यति बेला सबै जीवन बन्धमा छन्। एक सेकेन्डमा जीवन मुक्ति भन्नुको अर्थ 1 सेकेन्डमा बाबाप्रति निश्चय हुन्छौँ भने निश्चय बुद्धि हुने बित्तिकै बाबाको वर्षाको अधिकारी बनिहाल्छौँ। 1 सेकेन्डमा जीवन मुक्तिको वर्षा लिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी भगवानका बनेका छौँ। भगवान स्वयं भन्नुहुन्छ, के भन्नुहुन्छ? बाबा स्वयं भन्नुहुन्छ, तिमी मेरा बच्चाहरू हौ। हामी उस भगवान, उस परमात्मा पिताका बच्चा हौँ। जान्दछौ ईश्वरले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य पुरानो दुनियाँमा आउनुपर्छ। पुरानो दुनियाँलाई पतित भ्रष्टाचारी भनिन्छ। सबैले भगवानलाई बोलाउँछन्, भन्छन् हाम्रो जीवनलाई मुक्त गर्नुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। मनुष्यले जानेका छैनन् दुःखको राज्य कहिले र कसले स्थापना गर्छ। पढ्न त शास्त्रहरू धेरै पढेका छन्, तर दुःखको राज्य कहिले सुरु हुन्छ, कसरी दुःखको राज्य सुरु हुन्छ, यो कुरा थाहा छैन। विद्वान पण्डित आदि छन् जसलाई धेरै घमण्ड धेरै छ, तर कोही यस्तो छैन जसले सेकेन्डमा जीवन मुक्ति कसैलाई दिन सकोस्। चाहे जतिसुकै पढे लेखेको भए तापनि कसैले पनि सेकेन्डमा जीवन मुक्तिको वर्षा दिन सक्दैनन्। कसैले भन्न पनि सक्दैन हामीले जीवन मुक्ति दिन सक्छौँ वा सबैको सद्गति गर्न सक्छौँ। मैले नै सबैको सद्गति गर्छु। कसले? शिव बाबाले। गायन पनि गरिन्छ, परमपिता परमात्मा सर्वका सद्गति दाता हुनुहुन्छ, सर्वका मुक्तिदाता हुनुहुन्छ। दुःखदेखि मुक्त गर्नुहुन्छ। सुखदेखि कसले मुक्त गर्छ र? दुःखदेखि मुक्त त बाबाले गर्नुहुन्छ। त्यसो भए सुखदेखि मुक्त कसले गर्छ? हामी सुखी थियौँ नि, फेरि सुखदेव मुक्त गरेर दुःखमा कसले ल्यायो? फेरि सुखदेखि मुक्त गरेर, हैन? हामी सुखी थियौँ, त त्यस्तो सुखी आत्माहरूलाई सुखबाट फेरि दुखी कसले बनाए त? सुखदेखि मुक्त गर्नेवाला हो रावण। अब रामको श्रीमतमा चल्नाले तिमी 21 जन्मको लागि मुक्त हुन्छौ। त्यसैले बाबाको श्री रामको श्रीमतमा चल्नाले नै हामी दुःखबाट मुक्त हुन्छौँ। 21 जन्मको लागि हामीलाई फेरि के मिल्छ? वर्षा मिल्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि फेरि सुखदेखि मुक्त गरेर दुःखमा कसले ल्यायो? सुखदेखि मुक्त गर्नेवाला हो रावण। अब रामको श्रीमतमा चल्नाले तिमी 21 जन्मको लागि मुक्त हुन्छौ। यसलाई भनिन्छ जीवन मुक्ति वा सद्गति। बच्चाहरूको बुद्धिमा अहिले बसेको छ। वास्तवमा हामी जीवन मुक्त थियौँ, त्यति बेला सुखधाम थियो। अहिले हामी दुःखधाममा छौँ, जीवन बन्धमा छौँ। बेहदको प्रश्न हुन्छ, त्यसैले यी बाबाले बेहदका कुरा नै सुनाउनुहुन्छ जुन मनुष्यले जान्दैनन्।
बाबामा बेहदको ज्ञान रहेको छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान रहेको छ। बाबाले नै हामीलाई यस बेहदको ज्ञानद्वारा बेहदको वर्षाको अधिकारी बनाइदिनुहुन्छ र यो ज्ञान अरू कसैमा पनि छैन, त्यसैले कसैले यो ज्ञान दिन सक्दैनन्। न स्वर्गलाई न नर्कलाई जान्दछन्, उनीहरूले यो सबैलाई कल्पना सम्झन्छन्। जीवन मुक्त त कोही बन्न सक्दैन। यो त अविनाशी बनी बनाऊ ड्रामा हो, यसमा केही परिवर्तन हुन सक्दैन। मुख्य हुनुहुन्छ शिव बाबा, उहाँलाई रचनाकार निर्देशक पनि भनिन्छ। यो बेहदको रचनाकार, बेहद सृष्टिको रचनाकार निर्देशक उनै परमात्मा शिव बाबा हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पनि पार्ट छ, जगत अम्बा जगत पिताको पनि पार्ट छ, देवी देवताहरूको पनि पार्ट छ। फेरि इस्लामी बौद्धी आदि आदि आफ्नो आफ्नो पार्ट खेल्छन्, त्यही पार्ट फेरि सबैले खेल्नु छ। फेरि एक धर्मको पार्ट हुन जान्छ, फेरि अरू धर्मकाहरूले आफ्नो समयमा आफ्नो पार्ट दोहोऱ्याउँछन्। जसको जुन जुन समयमा जे पार्ट छ त्यही पार्ट फेरि दोहोऱ्याउने गर्छन्। अहिले तिमीलाई थाहा छ, यति बेला ब्राह्मण कुल दोहोरिएको छ। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण कुलको स्थापना हुन्छ। उनीहरूलाई ब्राह्मण सम्प्रदाय भनिन्छ। क्राइस्टद्वारा क्रिस्चियन सम्प्रदायको रचना भयो। परमपिता परमात्माले ब्रह्मा र ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुभयो। त्यसैले फेरि ती सबै मुख वंशावली हुन्छन्, कोख वंशावली त हुन सक्दैन। भन्छन् नि, तिमी मात पिता हामी बालक हौँ, त्यसैले ती सबै गोद लिएका बच्चाहरू भए। यो हो नै एडप्सन। पहिला ब्रह्मालाई गोद लिइन्छ, फेरि ब्रह्माद्वारा तिमी ब्राह्मण ब्राह्मणीहरूलाई गोद लिन्छन्। तिमीलाई थाहा छ, हामी शिव बाबाका सन्तान ब्रह्माका बच्चा हौँ। पहिला ब्राह्मणहरूको कुल हुन्छ, यो धेरै महान कुल हो। अहिले नै गोद लिइन्छ, फेरि कहिले यो गोद लिँदैन। सन्यासीहरूको एडप्सन हुन्छ। उनीहरूले आफ्ना जिज्ञासुहरूलाई गोद लिन्छन्, भन्छन् तिमी हाम्रो फलोवर्स हुन सक्दैनौ। घरबार छोडेर गेरु वस्त्र धारण गरेपछि मात्रै फलोवर भनिन्छ। यहाँ तिमी हौ ब्राह्मण, तिमीले यही सच्चा राजयोगको बाटो सबैलाई बताउनु छ, केही न केही सम्झाउनु छ। एक सेकेन्डमा बाबाबाट वर्षा मिल्छ। परमपिता परमात्माद्वारा अवश्य मुक्ति, जीवन मुक्तिको नै वर्षा मिल्छ। शिव बाबालाई नै याद गर्नु छ। सबै आत्माका पिता हुनुहुन्छ को शिव। उहाँलाई याद गर्नाले तिमी स्वर्गको मालिक बन्छौ। लौकिक पितालाई याद गर्नाले स्वर्गको मालिक बन्दैनौ। ठिक छ, घरमा बस, तर शिव बाबालाई याद गर। हामी आत्मा शिव बाबाका सन्तान हौँ, यही निश्चयमा रहनु छ। हामी शिव बाबाका सन्तान हौँ, हामी उस पिता, एकै पिताका सन्तान, आपसमा भाइ भाइ हौँ। यो हामीमा पक्का निश्चय रहनुपर्छ। पुरा निश्चय नहुनाले नै अवस्था तलमाथि हुन्छ। जब हाम्रो निश्चय पुरा हुँदैन त पुरुषार्थ पनि फेरि सही रीतिले हुन पाउँदैन, जसको कारणले गर्दाखेरि हाम्रो अवस्था पनि तलमाथि भइरहन्छ। बाबा भन्दै हुनुहुन्छ कि अवस्था तलमाथि हुन्छ, जस्तै पारो हुन्छ नि। अहिले भर्खरै खुसीको पारा चढ्छ, अहिले नै फेरि बिर्सिन्छौ। बाबा भन्नुहुन्छ अब तिमी फर्केर घर फर्केर जानु छ, फेरि आएर नयाँ शरीर लिन्छौ। तिमीलाई थाहा छ हामीले
पुनर्जन्म लिँदै आएका छौँ। सर्पको लागि पुनर्जन्मको कुरा हुँदैन। उसले एउटा पुरानो काँचुली छोडेर अर्को नयाँ लिन्छ। त्यसरी नै तिमीले पनि फेर्नु छ। मनुष्य जब वृद्ध हुन्छन् अनि भन्छन् अब जानु छ। कहाँ जानु छ? घर फर्केर जानु छ। तुरन्तै साक्षात्कार हुन्छ, अब म बालक बन्नेवाला छु। उनलाई थाहा हुन्छ, अब म शरीर छोडेर बालक बन्छु। फेरि सतो प्रधान शरीर मिल्छ। यो आभास हुन्छ कि अब म शरीर छोड्दैछु, यो पुरानो बुढो शरीरलाई छोडेर नयाँ बालकको शरीर धारण गर्नेछु। पुरानो शरीरलाई जीर्ण भनिन्छ। दुनियाँ पनि पहिला नयाँ हुन्छ, फेरि कला कम हुँदै जान्छ। त्यसैले 4 भाग राखिएको छ। भन्छन् कल्पको आयु त धेरै लामो हुन्छ। कल्पमा 84 लाख योनि लिनुपर्छ। तिमीहरूले त कल्पलाई छोटो बनाइदिएका छौ। फेरि हेर कति दुःख छ। लाखौं वर्ष आयु बनाएकोले सम्झन्छन् 84 लाख जन्म हुन्छ। यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ। 84 जन्म हामी कसरी लिन्छौँ? हामी 84 लाख जन्म लिँदैनौँ। यो कुरा बाबाले नै हामीलाई सम्झाउनुहुन्छ। यो कहिल्यै भुल्नु हुँदैन। विद्यार्थीले शिक्षकलाई कहिल्यै भुल्दैनन्। जो विद्यार्थी हुन्छन् उनीहरूले आफ्नो शिक्षकलाई जरुर सम्झेको हुन्छ। तिमीलाई पनि थाहा छ, हामी पढ्न आउँछौँ ईश्वरीय क्लासमा। मुरली सबै सेन्टर काले सुन्छन्। पढाउने त एक ज्ञान सागर नै हुनुभयो। हामीलाई पढाउनेवाला ज्ञान सागर परमात्मा शिव बाबा हुनुहुन्छ। उहाँलाई नै ज्ञानका सागर, पतित पावन, सर्वका सद्गति दाता भनिन्छ। सर्व अर्थात् यहाँ र सबै सेकेन्ड, सबै खण्ड आउँछन्। तिमी हौ ईश्वरीय सन्तान। तिमीले ईश्वरद्वारा जति पढ्छौ त्यति उच्च पद पाउँछौ। बाबाबाट हामी पढाइ पढेर हामी पुरुषार्थ गर्छौँ, त फेरि जति हामी धारण गर्छौँ त्यति नै उच्च पद प्राप्त गर्छौँ। पढाइ पनि धेरै सहज छ। केवल 2 शब्द याद गर्नु छ। तिमीले कसैलाई पनि भन्न सक्छौ, परमपिता परमात्मा बेहदको बाबालाई याद गर्यो भने अन्त्यकाले जो श्री सिमरे यस्तो जन्ममा जान्छौ। बाबा भन्नुहुन्छ लक्ष्य धेरै महान छ। अन्तको घडीमा सिर्फ एक बाबाको याद रहोस्। त यो लक्ष्य धेरै महान छ, उच्च छ। सावधानीले सिँढीमा सम्हाल गरेर चल्नु छ। एक अर्कालाई सावधानी राख। एक अर्कालाई सावधान गरिराख। एक अर्कालाई करेक्सन गरिराख्ने अथवा उनीहरूलाई सम्झाइराख्ने, ताकि याद आओस्, पुरुषार्थमा तीव्रता आओस्। शिव बाबालाई याद गरिराख। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यी गुरुहरूलाई पनि मैले उद्धार गर्नु छ। तिमी माताहरूद्वारा गुरुलाई पनि उद्धार गर्ने शिव बाबा हुनुहुन्छ। कसरी गर्नुहुन्छ? माताहरूद्वारा गराउनुहुन्छ। तिमी माता गुरु बिना कसैको पनि उद्धार हुनु छैन। मातालाई नै निमित्त बनाइन्छ। जगत अम्बा मुख्य हुन् नि। हेर उनको कति प्रभाव छ। ब्रह्माको त्यति छैन। केवल पुष्करमा मन्दिर छ, त्यहाँ धेरै जसो पुरुषहरू नै जान्छन्। अम्बाको धेरै मान छ। जताततै देवीहरूका मन्दिरहरूमा धेरै मेला लाग्छ।
गुरुहरूको मतमा चल्दा चल्दा धेरै धक्का खाएका छौ। फाइदा के भयो? गुरुको मतमा चल्दा चल्दा हामीलाई अनेक किसिमको धक्का भयो, अनेक धोखा भयो। त बाबा भन्नुहुन्छ कि त्यसबाट फाइदा के भयो त? केही पनि भएन। उत्रिने कला हुने भएकोले दुनियाँ पतित त बन्नु नै छ, फर्केर कोही जान सक्दैनन्। तिमीले बुझेका छौ, बुझिसकेका छौ, तिमी जति पनि मनुष्य मात्र छन् सबै पतित छन्, जीर्ण अवस्थामा छन्, त्यसैमा सबै आउँछन्। यस दुनियाँमा मनुष्यलाई कति दुःख छ, कदम कदममा दुःख बढ्दै नै जान्छ। पहिला पहिलामा दुःख छ, यो हो नै दुःख धाम। यसैले दुःख धाममा दुःख हुन्छ नै। तिमी बच्चाहरूलाई थाहा छ बाहिर त बिल्कुल बेसमझ छन्, बाबालाई नै चिनेका छैनन्। हामीले त बाबालाई चिन्यौँ, तर दुनियाँमा बाबालाई कसैले राम्ररी यथार्थ चिन्न सकेको छैन। भन्छन् पनि तिमी माता पिता अवश्य उहाँ स्वर्ग रच्नेवाला हुनुहुन्छ। शिव बाबा नै स्वर्ग रच्नुहुन्छ, हामी बच्चाहरूलाई स्वर्गको वर्षा दिन। जो यहाँ आएर जान्छन् फेरि उनीहरूको गायन हुन्छ। अहिले तिमीलाई थाहा छ फेरि स्वर्गको स्थापना भइरहेको छ। अहिले वर्तमान समयमा स्वर्गको पुनः स्थापना भइरहेको छ। जब स्वर्ग थियो त्यति बेला अरू कोही थिएनन्। अहिले अरू सबै छ, तर यो धर्म छैन, फाउन्डेसन नै छैन। अहिले जुन त्यो आदि सनातन देवी देवता धर्म थियो त्यसको फेरि स्थापना भइरहेको छ। आधा कल्पसम्म फेरि अरू कुनै धर्म निस्कँदैन, एउटै धर्म हुन्छ। आधा कल्प सूर्यवंशी चन्द्रवंशी राज्य, यो हो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार। हामीले आफ्नो स्वर्ग स्थापना गरिरहेका छौँ। राज्य गर्नको लागि लायक बनिरहेका छौँ। उहाँले नै हामीलाई पढाउनुहुन्छ, लायक बनाउनुहुन्छ अनि दिनहुँ पक्का बनाउनको लागि। बाबाले हर दिन हामीलाई सम्झाउनुहुन्छ के को लागि? कि निश्चय बुद्धि होस्, पक्का होस्। त पक्का भएपछि नै पुरुषार्थ सही रीतिले हुन्छ र प्राप्ति पनि त्यसअनुसार हुन जान्छ। कसरी गर्नुपर्छ यसको लागि बाबा बसेर बाटो देखाउनुहुन्छ। पुरुषार्थ कसरी गर्ने त? त्यसको लागि बाबा हामीलाई बाटो देखाउनुहुन्छ। तिमी कर्मयोगी पनि हौ, यो हो बच्चा आदिले दिक्क पार्छन्, रौरव नर्क हो नि। सन्तान हुन् दुःख दिने। यस कलियुगमा बाबा भन्नुहुन्छ कि सन्तान दुःखको लागि हुन्छ। त्यहाँ हुन्छन् सुखदायी सन्तान, किनकि सुखधाम हो नि। त्यहाँ कुनै यस्तो चिज हुँदैन जसबाट दुःख होस्। दुःख दिने चिज कुनै पनि कुरा सत्युगमा हुँदैन। वा मैलापन होस् न त मैलोपन नै हुन्छ। यहाँ त कति दुःख छ, बिमारी आदि कस्ता कस्ता फोरी निस्किन्छन्। अगाडि कहाँ थिए र? क्यान्सरको बिमारीको नाम पनि सुनिएको थिएन। बाबा भन्नुहुन्छ कि स्वर्गमा कुनै बिमारी हुँदैनन्, सब स्वस्थ तन्दुरुस्त रहेको हुन्छ, हृष्टपुष्ट रहेको हुन्छ, कुनै बिमारी हुँदैन। जब आसुरी राज्य सुरु हुन्छ अनि यी फोरी बिमारी सुरु हुन्छन्। ड्रामा यस्तो पनि बनेको छ, स्वर्गमा कति राम्रा गाईहरू हुन्छन्। भन्छन् कृष्णसँग यस्ता यस्ता राम गाई थिए, त्यसैले उनीहरूलाई
पनि ग्वाला बनाइदिएका छन्। कृष्ण कुनै ग्वाला कहाँ थिए र? तिमीले भन्छौ शिव बाबाले यी चैतन्य मनुष्य रूपी गाई चराउनु भएको हो। श्री कृष्णले कुनै गाई चराउनु भएको होइन कि यस सङ्गम युगको घडीमा चैतन्य मनुष्य रूपी गाई चढाउनु भएको हो। ज्ञान घाँस खुवाउनुहुन्छ। त शिव बाबा ज्ञान सागर हामीलाई ज्ञान घाँस खुवाउनुहुन्छ। ज्ञानको कलश माताहरूमाथि राखिएको छ। बाबा भन्नुहुन्छ अब मैले जे सुनाउँछु त्यही सुन, अरू कसैको सुन्नु छैन। हजार मनुष्य त हजारै कुरा हुन्छ, हरेकको भिन्न भिन्न मत रहेको हुन्छ, बोलिरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि त्यसैले अब मैले जे सुनाउँछु त्यही सुन। पहिलो कुरा हो मन मना भव। मनमा नै एक बाबाको यादमा रहने, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो हो धेरै सहज उपाय। यसैले बाबाको यादबाट नै विकर्म विनाश हुन्छ, जन्म जन्मको लागि कमाई हुन्छ। यसैले यो धेरै सहज उपाय हो जो स्वयं भगवान सहज ते सहज राजयोग सिकाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकेला थे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणा पहिलो छ, एक बाबाको श्रीमतद्वारा, एक शिव बाबाको श्रीमतद्वारा रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई बिर्स। लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति गर्दै जाऊ। वरदान छ, सत्यको हिम्मतद्वारा। सत्यतामा ताकत रहेको हुन्छ, बल रहेको हुन्छ। त्यसैले विश्वासको नाउँ सत्यता हो। दिमागको इमान्दारी छ भने उसमाथि बाबाको परिवारको स्वतः दिलको प्यार र विश्वास हुन्छ कि विश्वासको कारण पुरा अधिकार उसलाई दिन्छन्। ऊ स्वतः सबैको स्नेही बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन। सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन। सत्यलाई सिद्ध नगर, किनकि सत्य स्वयं सिद्ध छ। सत्यतालाई सिद्ध नगर, सिद्धि स्वरूप बन, तब तीव्र गतिले अगाडि बढ्छौ। स्लोगन छ, सबैभन्दा अधिक धनवान उही हो जसको पासमा शान्ति र पवित्रताको खजाना छ। हैन, जोसँग शान्ति र पवित्रताको एकदम अनमोल खजाना रहेको हुन्छ, उनै धेरै धनवान छ। ओम शान्ति।